हामी सबैले देख्यौँ नि प्रधानमन्त्री बालेन्द्र शाहको सोसल मिडियाको एउटै पोस्टले बजारबाट डिडिसीको चिज आउट अफ स्टक भयो अरे र मानिसहरूले त यसलाई बालेन इफेक्ट पनि भन्न थालेको छ। र गजबको कुरा के छ भने नि यो पनि साइकोलोजीसँग जोडिएको छ र साइकोलोजीको भाषामा यसलाई अथोरिटी बायस भनिन्छ। अथोरिटी बायस भनेको के हो त? जब कुनै एउटा प्रभावशाली व्यक्तिले केही कुराको चर्चा गर्छ नि हाम्रो दिमागले अन्धधुन्ध विश्वास र भरोसा योग्य मान्न थाल्छ। यो त कुनै कुनै ठुलो ठुलो ब्रान्डहरूले पनि अचिभ गर्न नसकेको एउटा ट्रु इन्फ्लुएन्स हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहको एउटै पोस्टले साबित गरिदिएको छ है। त्यसैले याद राख्नुहोस्, प्रभावशाली व्यक्तिको सङ्केतले हामीलाई बाटो देखाउन त सक्छ, तर त्यसलाई आफ्नो सोचसँग जोड्दा हाम्रो निर्णय अझ बलियो बन्छ है त। Cheers!